अयोग्य लडाकुलाई रकम दिने मन्त्रिपरिषदको निर्णय बारे आफू अनभिज्ञ रहेको अर्थमन्त्री महतको भनाई, राज्यको ढुकुटी अनावश्यक ठाउँमा खर्च नगर्ने दावी, लुम्बिनी र गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्रीद्वारा शपथ, गण्डकी सरकारमा पहिलो पटक दुई महिला मन्त्री नियुक्त, 70 वर्ष यता सबैभन्दा खराब आर्थिक संकटबाट गुज्रिएको श्रीलंकाको केन्द्रीय बैंकको भनाई, र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज 3-स्टार र एनआरटी बीच प्रतिस्पर्धा हुँदै अर्को खेलमा त्रिभुवन आर्मी र हिमालयन शेर्पा भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनीष र म सन्तोष। समाचार अब विस्तारमा। अर्थमन्त्री प्रकाश शरण महतले अयोग्य लडाकुलाई रकम दिने मन्त्री परिषदको निर्णयबारे आफू अनभिज्ञ रहेको बताउनु भएको छ। एमालेको राष्ट्रिय युवा संघले अयोग्य लडाकुलाई राहत रकम दिने सरकारी निर्णय कार्यान्वयन नगर्न माग गर्दै दिएको ज्ञापन पत्र बुझ्दै अर्थमन्त्री महतले रकम बाँड्ने कार्यविधि मन्त्री परिषदले पास गरेर अगाडि बढाउने बारे आफूलाई जानकारी नभएको बताउनुभयो। कार्यविधि मन्त्री परिषदले पास गरेर यो यसलाई चाहिँ अगाडि बढाउने बारेमा मलाई जानकारी छैन। त्यसकारण यो म आएपछि अर्थ मन्त्रालयले पनि यस विषयमा कुनै निर्णय गरेका छैन। यद्यपि त्यो बजेटको व्यवस्था गृह मन्त्रालयलाई नै त्यो जिम्मेवारी दिएको छ। कार्यविधि बनाउनु पर्ने गृह मन्त्रालयले नै हो र कार्यविधि बनाउनु पर्छ भन्ने कुराहरू आएको थियो अरे र त्यो अनुसार बन्यो भन्ने मैले सुनेको छु। तर म सुस्पष्ट ढङ्गबाट के भन्न चाहन्छु भने म आइसकेपछि यो कुनै पनि विषय अर्थ मन्त्रालय संलग्न छैन। लडाकुको विषयबारे सत्य निरूपण आयोगबाट समाधान गर्दा उत्तम हुने अर्थमन्त्रीको भनाइ थियो। अनावश्यक खर्च गर्ने, नचाहिने ठाउँमा राज्यको ढुकुटी खर्च गर्ने, भ्रष्टाचार गरी व्यतीत गर्ने कुनै पनि काम सरकारबाट नहुने उहाँले उल्लेख गर्नुभयो। हामी यो अनावश्यक यो खर्च गर्ने, अनावश्यक ठाउँमा हामीले यो राष्ट्रको ढुकुटीलाई खर्च गर्ने, दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने, व्यथित गर्ने कुनै पनि काम हामीबाट हुँदैन। अयोग्य लडाकुलाई राहत स्वरूप रकम दिने सरकारको निर्णयको चौतर्फी आलोचना भइरहेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री र 3 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रदेश प्रमुख अमित शेरचनले एक कार्यक्रमका बीचमा मुख्यमन्त्रीमा दिल्ली बहादुर चौधरी र मन्त्रीहरू माओवादी केन्द्रका धन बहादुर मास्की, लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाका सन्तोष कुमार पाण्डेय र नागरिक उन्मुक्ति पार्टीका धर्म बहादुर चौधरीलाई शपथ ग्रहण गराउनु भएको हो। चौधरी 8 दलका 53 सांसदको समर्थनमा हिजो मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। मुख्यमन्त्री चौधरीले अन्य 3 जनालाई आजै मन्त्रीमा नियुक्त गरेपछि एकैसाथ शपथ खुवाइएको हो। 3 जना मन्त्री नियुक्त गरिए पनि मन्त्रालय भने टुङ्गो लागेको छैन। मुख्यमन्त्री चौधरीलाई समर्थन गरेका जसपा र जनमत पार्टीलाई मन्त्रीमण्डलमा सहभागी गराउने तयारी गरिएको छ। जनमोर्चाले सरकारमा सहभागी नहुने जनाएको छ। गठबन्धनमा दलहरूको संख्या धेरै भएकाले लुम्बिनीमा मन्त्रालय 11 पुर्याउने बारे छलफल पनि भइरहेको छ। कङ्ग्रेसले मुख्यमन्त्री सहित 4, माओवादीले 3 र अन्य 4 दलले 4 मन्त्रालय लिने सहमति भएको छ। यसअघि लुम्बिनीमा 10 मन्त्रालय मात्र थिए। अघिल्लो गठबन्धनले 17 मन्त्रालय बनाएकोमा एमाले नेता लीला गिरी नेतृत्वको सरकारले मन्त्रालयको संख्या घटाएर 10 बनाएको थियो। यसैबीच गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले एक समारोहबीच नवनियुक्त मुख्यमन्त्री पाण्डेलाई शपथ गराउनु भएको हो। पाण्डे माओवादी केन्द्र र एकीकृत समाजवादीको समर्थनमा हिजो मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। सत्ता साझेदार दल काङ्ग्रेस र माओवादी बीच आलोपालो सरकारको नेतृत्व लिने सहमति अनुसार पहिले काङ्ग्रेसलाई मुख्यमन्त्री दिइएको हो। त्यस्तै गण्डकी प्रदेश सरकारमा आजै पहिलो पटक 2 जना महिला एकै पटक मन्त्री नियुक्त भएका छन्। माओवादीबाट सुशीला सिमखडा र काङ्ग्रेसबाट सरस्वती अर्याल तिवारी मन्त्री नियुक्त हुनुभएको हो। उता कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले 3रो पटक विश्वासको मत लिँदै हुनुहुन्छ। प्रदेश सभामा अहिले केही बेरमा विश्वासको मत लिने तयारी छ। कर्णाली प्रदेश सरकारमा रहेको एमाले सरकारबाट बाहिरिएपछि मुख्यमन्त्री शर्मालाई विश्वासको मत लिनु परेको हो। यसअघि राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शर्माले 2रो पटक विश्वासको मत लिनुभएको थियो। 2रो पटक उहाँलाई एमाले, कङ्ग्रेस, समाजवादी र स्वतन्त्रले विश्वासको मत दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारलाई दिएको समर्थनबारे नै गम्भीर समीक्षा गर्ने बताउनु भएको छ।
सांसद पदको शपथपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै लामी छानेले भ्रष्टाचारको फाइल खोल्ने विषयमा सरकार निर्मम हुनुपर्नेमा नभएकाले गम्भीर समीक्षा गरेर सरकारका बारेमा निर्णय गरिने उहाँले बताउनुभयो। आम नागरिकसँग भोट मागिरहँदा हाम्रो सबैभन्दा महत्त्वपूर्ण विषय र हामीलाई सबैभन्दा बढी आम नागरिकले भोट दिएको हामीलाई लागेको विषय भनेको मुलुकको भ्रष्टाचारको अन्त्यको विषय हो, जसमा हामीले कुनै पनि कालक्रममा भएका भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेका थियौँ। त्यो नै न्यूनतम साझा कार्यक्रममा सरकारले हटायो, त्यो हाम्रो त्यसमा हाम्रो गम्भीरभन्दा पनि गम्भीर आपत्ति छ। किनभने मतदाताले हामीलाई केही थान मान्छेलाई संसदमा पठाएको होइन, निश्चित एजेन्डा सहित पठाएको, एउटा म्यान्डेट दिएर पठाएको, जुन बाचा गरेर हामी आएका थियौँ, त्यो बाचा नै भएको पनि राख्नुपर्ने अझ निर्मम हुनु तत्काल सरकारमा सहभागी हुने बारे नसोचेको र त्यस्तो वातावरण नरहेको उहाँको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टी पुष्पकमल दाहाल नेतृत्वको सरकारबाट बाहिरिए पनि समर्थन भने कायमै राखेको छ। यसैबीच उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित सांसद रवि लामिछाने र सोनिम वाग्लेले सांसद पदको शपथ लिनुभएको छ। सिंहदरबार स्थित संघीय संसद सचिवालयमा सभामुख देवराज घिमिरेले लामिछाने र वाग्लेलाई शपथ ग्रहण गराउनु भएको हो। 12-2 निर्वाचित जसपाका उपेन्द्र यादव भने 12 रहेकाले उहाँको शपथ ग्रहण आज भएन। वैशाख 10 उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछानेले 5 सोही क्षेत्रमा भएको उपनिर्वाचनमा विजय हासिल गर्नुभएको थियो। उहाँ 54,176 मतसहित विजय हुनुभयो। त्यस्तै तनु 1 प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेद्वार स्वर्णिम वाग्लेले 34,919 मत प्राप्त गरी विजय हुनुभएको थियो। अन्तर्राष्ट्रिय चिया महोत्सव इलाममा आज सुरु हुँदैछ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डको आयोजनामा हुने महोत्सवमा चिया प्रदर्शनी, टी टेस्टिङ, बगैँचा अवलोकन लगायतका कार्यक्रम आयोजना गरिएका छन्। इलामको फिकलमा चिया उत्पादन र उद्योगको अवस्थाबारे छलफल समेत हुने बोर्डले उल्लेख गरेको छ। नेपालमा हाल वार्षिक रूपमा 20,219 हेक्टर क्षेत्रफलमा 26,379 मेट्रिक टन चिया उत्पादन हुने गरेको छ। 15,000 चिया कृषक र 60,000 श्रमिकहरू यो क्षेत्रमा आबद्ध छन्। नेपालमा उत्पादन हुने 90% चिया भारत निर्यात हुने गरेको चिया तथा कफी बोर्डले जनाएको छ। नेपाली चियाको गुणस्तरमा समस्या एवं भारत निर्यातमा झन्झटिलो प्रक्रियाका कारण नाफामूलक बनाउन नसकेको बोर्डले उल्लेख गरेको छ। नेपालबाट 2 अघि 3,43,71,00,000 रुपियाँको 11,920 मेट्रिक टन चिया निर्यात भएको थियो। नेपालबाट चिया वार्षिक 10-12 रुपियाँसम्मको निर्यात क्षमता रहेको बोर्डका निर्देशक डाक्टर दीपक खनालले बताउनुभयो। राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सले अस्ट्रेलियामा नियमित हवाई उडानका लागि प्रक्रिया सुरु गरेको छ। दुई मुलुक बीच 4 अघि भएको सहमति अनुसार नेपाल एयरलाइन्सले अस्ट्रेलियाको सिडनीमा साताका 2 नियमित उडानका लागि आवश्यक प्रक्रिया सुरु गरेको हो। A33 कलसाइनको एयरवर्क्सबाट नियमित उडानका लागि अस्ट्रेलिया सरकारबाट स्वीकृत प्राप्त भइसकेको निगमका सहप्रवक्ता गणेश कुमार घिमिरेले जानकारी दिनुभएको छ। यसैबीच गुल्मीको रेसुङ्गा विमानस्थलमा नियमित उडानका लागि गरेको परीक्षण उडान 2 पनि सफल भएको छ। काठमाडौँबाट नेपाल वायुसेवा निगमको 9N ADT कलसाइन रहेको विमानले रेसुङ्गा नगरपालिका 10 स्थित सिमीचौरमा रहेको विमानस्थलमा आज बिहान 7:45 सफल अवतरण गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्काको केन्द्रीय ब्याङ्कले पछिल्लो 70 यता देश सबैभन्दा खराब आर्थिक सङ्कटबाट गुज्रिएको बताएको छ। ब्याङ्कले आफ्नो वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै गत वर्ष खाद्यान्नदेखि इन्धनसम्म सबैको बढ्दो लागतसँग जुझ्न श्रीलङ्का असफल भएको बताएको छ। नीतिगत कमजोरीका कारण श्रीलङ्काको मात्र नभई दक्षिण एसियाली राष्ट्रहरूलाई समेत गम्भीर आर्थिक समस्यामा पारेको ब्याङ्कको प्रतिवेदनमा उल्लेख छ। ब्याङ्कले अर्को वर्ष अर्थतन्त्र पुनः लयमा फर्किने अपेक्षा समेत गरेको छ। केन्द्रीय ब्याङ्कको प्रतिवेदन अनुसार यस वर्ष अर्थतन्त्र 2% सङ्कुचित हुने प्रक्षेपण छ। त्यस्तै सन् 2024 भने आर्थिक वृद्धि दर 3.3% विस्तार हुने प्रक्षेपण ब्याङ्कले गरेको छ।
र एउटा खेल प्रसङ्ग सहित स्मारक ए डिभिजन लिग फुटबलमा आज थ्री स्टार क्लब र न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा भइरहेको छ। ललितपुरको सादो बाटो स्थित इन्फा मैदानमा अहिले दुवै टोली भिडिरहेका छन्। थ्री स्टार सातौं जितको खोजीमा हुँदा एनआरटी आज चौथो जित निकाल्न चाहन्छ। थ्री स्टार 22 अङ्क जोडेर दोस्रो तथा एनआरटी 13 अङ्कका साथ 11 स्थानमा रहेको छ। उता काठमाडौँको त्रिपुसर स्थित दशरथ रङ्गशालामा साँझ 6 बजे हुने खेलमा त्रिभुवन आर्मी क्लब र हिमालयन शेर्पा क्लब भिड्ने छन्। आर्मी 6 जित निकाल्ने योजनामा हुँदा हिमालयन शेर्पा 5 जितको खोजीमा छन्। आर्मी 19 अङ्क जोडेर चौथो स्थानमा छ। हिमालयन 13 अङ्कसहित 13 स्थानमा रहेको छ। हस्तै यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अपराह्न 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई साथी मनिष अनि म सन्तोष बिदा हुन्छौँ। नमस्कार।